कस्तै जाऊ अझ दरिलो गरी कस्तै जाऊ मुट्ठी हुन्छ अनि प्रहार गर भारतीय विस्तारवादीको खप्परमा यो नै एउटा बमको गोला हुन्छ। विस्तारवाद र साम्राज्यवादको चलखेल कहिलेसम्म? हामी त्यसको घोर भर्त्सना र निन्दा गर्दै म तपाईहरूलाई भारतीय विस्तारवादको विरुद्धमा लड्नका लागि एउटा हतियार दिन चाहन्छु। त्यो हतियार लिन चाहनुहुन्छ? अझ भारतीय सञ्चारकर्मी भनौँदाहरू भनौँ न, सञ्चारकर्मी पीठ पत्रकारिता गर्ने जुन पत्रकारहरूले एउटा आजको हाम्रो एउटा स्थिर सरकारलाई एउटा धुलुलाउने एउटा फाटो ल्याउने किसिमका जुन नाना थरीका कुराहरू मिडियामा आए त्यसको घोर भर्त्सना नेपाली चलचित्र कर्मीहरूले गर्छन्। अविरल बगिरहने मेची महाकाली नदी खोला खोली हो, जन समस्या सधैँ बोकी हिँड्ने हाम्रो झोली हो, जन समस्या सधैँ बोकी हिँड्ने हाम्रो झोली हो। राष्ट्र राष्ट्रियता कसले पो बुझेर, राष्ट्र राष्ट्रियता कसले पो बुझेर देश बचाउने उही राष्ट्रवादी नेता केपी शर्मा ओली हो। हजुर, यो एउटा छोटो मुक्तक भयो। र अर्को, म तपाईहरूलाई भारतीय विस्तारवादको विरुद्धमा लड्नका लागि एउटा हतियार दिन चाहन्छु। त्यो हतियार लिन चाहनुहुन्छ? लिन चाहनुहुन्छ भने जोडले ताली लगाइदिनुहोस् त। त्यो हतियार तपाईसँगै छ र त्यो हतियार के हो भने यही हो, गन गन्दै जाऊ, गन गन्दै जाऊ, 1 2 3 4 5 हुन्छ, फुकाऊ फुकाउँदै जाऊ, पन्जा हुन्छ, कस्तै जाऊ अझ दरिलो गरी कस्तै जाऊ मुट्ठी हुन्छ अनि प्रहार गर भारतीय विस्तारवादीको खप्परमा यो नै एउटा बमको गोला हुन्छ। हजुर, धन्यवाद। टक्राउँदछु। वास्तवमा म मेरो हैसियतले आज यो ठाउँमा मैले राजनीतिक सभा गर्ने मेरो हैसियत होइन। आज मैले कुनै पनि नेताहरूको पक्षमा पनि होइन, तर देश र राष्ट्र र स्वाभिमान र स्वाधीनताको लागि म तपाईहरूको अगाडि छु र म प्रतिनिधित्व गर्दैछु नेपालभरिका सम्पूर्ण कला साहित्य संस्कृति रङ्गमञ्च चलचित्र जगतका सम्पूर्ण कलाप्रेमी राष्ट्रवादी नेपालीहरूको प्रतिनिधित्व गर्दैछु। त्यसैले म सम्पूर्ण नेपालीहरूलाई चलचित्र कर्मीहरूको तर्फबाट हार्दिक अभिवादन टक्राए। न्यानो न्यानो नेपालीहरू एकताको लागि अनुरोध पनि गर्दैछु। वास्तवमा हामी जहिले पनि अर्काको चालखेलमा, अर्काको थिचोमिचोमा किन बाँच्ने? के हामी बीचमा टुटफुट ल्याउने यो विस्तारवाद र साम्राज्यवादको चलखेल कहिलेसम्म? हामी त्यसको घोर भर्त्सना र निन्दा गर्दै कहिले पनि उनीहरूलाई उमलाउन नदिनको लागि एउटै उपाय छ, त्यो हो हामी सम्पूर्ण समुदायहरू, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण नेपालीहरू, देशमा मात्र होइन विदेशभरि छरिएका सम्पूर्ण नेपालीहरूले अहिले राष्ट्रिय एकताको एउटा उदाहरणीय काम गर्नुपर्छ। राष्ट्रिय एकताका लागि एक हुनुपर्छ भन्ने मेरो अनुरोध गर्न म यहाँ उपस्थित छु। आज हेर्नुहोस्, नेताहरू सबै मसँग प्यारा छन्, सबै म आदर गर्छु, सबै नेताहरूले मलाई माया गर्नुहुन्छ, चलचित्र कर्मीहरू रङ्गकर्मीहरूलाई माया गर्नुहुन्छ। म कुनै नेताको पक्षमा या विपक्षमा होइन, तर केही दिनदेखिको सामाजिक सञ्जालमा भनौँ, अझ भारतीय सञ्चारकर्मी भनौँदाहरू भनौँ न, सञ्चारकर्मी पीठ पत्रकारिता गर्ने जुन पत्रकारहरूले एउटा आजको हाम्रो एउटा स्थिर सरकारलाई एउटा धुलुलाउने एउटा फाटो ल्याउने किसिमका जुन नाना थरीका कुराहरू मिडियामा आए त्यसको घोर भर्त्सना नेपाली चलचित्र कर्मीहरूले गर्छन् र सबै नेपालीहरूले पनि गर्छ। तसर्थ म एउटै कुरा के भन्न चाहन्छु भने यो बेलामा
यदि केही गरी हामीले यो स्थिर सरकारलाई धुम्लाउने कामहरू हामी बीच फाटो ल्याउने कामहरू भयो भने पक्कै पनि एउटा नजिर बस्छ। हेर जिंदाबाद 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 आजलाई होइन भोलिलाई आजलाई होइन भोलिलाई युवा पुस्ताको चाहना युवा पुस्ताको चाहना स्थायी सरकारको कामना युवा पुस्ताको चाहना युवा पुस्ताको चाहना सरकारको कामना स्थायी सरकार जिंदाबाद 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 स्थायी सरकार जिंदाबाद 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 स्थायी सरकार जिंदाबाद जिंदाबाद। Recent Nepal government, the people supremacy, the people of Nepal have asked 5 years diplomacy for Nepal government. So we request the people to support KP Oli. Indian media have been making fake news about Nepal and Nepal's Prime Minister. We are against Indian government and we are against Indian government. And today, even if we have to show the black flag, then we are ready to show the black flag. Today, by standing here, I want to announce the Indian government to back up. Otherwise, Nepal government will not spare you, because we have seen the past history of Nepal. Today, you are protected there because Veer Gorkhali are there. Do not forget the history of Veer Gorkhali. It is very necessary for each and every people to know and read the history about Nepal government, the history about map, because we know that Kalapani, Lipulek and Limpiadura belong to Nepal, and the Indian media have been making fake news. We request Indian media to remove the fake news. Otherwise, today we have just banned looking the Indian news. Tomorrow we will ban India. Today we can see here more than 2,000 people supporting KP Oli. Today we are just standing here 2,000. Tomorrow 1 crore Nepali will stand here supporting KP Oli. And this is not my absorption, but this is my credit, and this is my we support KP Oli. Indian media, back up India. Indian media, back up India. Today, so by standing here, by announcing here from the side of Nepal government and from the side of Nepali people, what I want to say is that we are against Indian government. We are not in favor of Indian government news. We support that Kalapani, Lipulek and Limpiadura belongs to Nepal, and may this be kept in the head of every people. Thank you. Jai Nepal. मनभित्र नेपाली छ, जसको शिरमा नेपाल छ, ती नेपालीहरू आज निर्धक्कका साथ केपी ओलीको साथमा अडान लिएर बसेका छन्। किनभने यो व्यक्ति बचाउनको लागि हैन, राष्ट्र बचाउनको लागि आज हामी जुटिरहेका छौं। आज त्यो हाम्रो धेरै वर्ष 100 वर्ष अगाडिदेखिको हाम्रो मिचेको विवाद एउटा कोरोनाको संक्रमण भएको बेलामा विस्तारवाद, भारतीय विस्तारवादले आफ्ना नाकाहरू खुलाउनको लागि हाम्रो आमाको छातीभित्र मिचिएर जुन सडक बनायो त्यसको विरुद्धमा हाम्रो केपी ओलीले जुन गरेको अडान र हाम्रो यो नक्सामा छापिएको नक्साले गर्दा तिनीहरूको मुटु पक्कै हल्लिएको छ। मुटु हल्लेका ती भारतीय विस्तारवादहरू, भारतीय सञ्चारकर्मीहरू, सञ्चार माध्यमका ती
कामेका मुटुहरूले आज बौलाएको बेलामा के बोल्छन् ती हामीले सुनिरहेकै छौँ। हिजो मात्रै हामीले सुनिरहेका छौँ हाम्रो सम्मानित प्रधानमन्त्री जसका अनर्गत समाचारहरू पनि हामीले देखिरहेका छौँ त्यो नियत बस गरेका हो, किनभने उनीहरू बौलाइसकेका छन्। बौलाएको कुकुरले टोक्न सक्छ, बौलाएको व्यक्तिले जे पनि बोल्न सक्छ। हामीले यसैलाई मध्यनजर गर्दै हाम्रो मिडियामा रहने साथीहरूले कुकुरले खुट्टा ठोक्यो भनेर खुट्टा नठोक्न पनि आग्रह गर्दै यतिखेर म साहित्यकार गीतकार डम्बर पहाडीज्यूलाई आफ्नो कविता मार्फत यहाँ तपाईँहरूलाई गर्नको लागि आग्रह गर्दै हामीसँग चलचित्र सङ्घका अध्यक्ष आदरणीय नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि बितत गरिरहनुभएका यत्रो दुःख गरेर पानी भिजेपछि किन आउनुभएको सडकमा? ए बाबा किन आउनु नि, राष्ट्रियताको लागि आएको। कोरोनाको महामारीमा राष्ट्रियता भन्ने मान्छेलाई यत्रो वार्न आउनु भएको तपाईँ? ए हामीले हेर्नु न यस्तो अब अहिले आएर मास्क लगायो भन्नुहुन्छ यत्रो मान्छे हुँदा है मास्क लगाइ बोलेछ। अब यसरी गर्दा तपाईँलाई पनि किन सार्दिनु भनेर हो नि त। डिस्टेन्स कसरी प्रयोग भयो? डिस्टेन्स अब हेर्नु न, अब समय नै त्यस्तै पऱ्यो। राष्ट्रियताका कुरा उठेपछि त कोरोनाले खाए पनि बाढीले खाए पनि जेले खाए पनि त अगाडि त बढ्नै पऱ्यो नि। मान्छेले यस्तो भनिसकेपछि कसरी पत्याउनु? अब पत्याउनु पर्छ। हेर्नु न, अब अहिले यो समयमा हाम्रो राष्ट्रिय मुद्दाहरूको बारेमा त कुरा केही भएको छैन। अब यस्तै गर्न बाध्य पारिराखेको अवस्था छ नि त, होइन भन्नु त। सरकारले केही नगर्ने अनि अहिले आएर सडकमा आएर हुन्छ? सरकारले गरिरहेछ, यहाँभन्दा के गर्नु। अब हामी आफै नै हाम्रै तरिकाले त अब हामीले साथ दिन त पायौँ नि। साथ दियो भने मान्छेलाई डिस्टर्ब यस्तो महामारी फैलाउने काम गर्नु भएन नि। महामारी फैलाएको छैन, म त PCR नेगेटिभ गरे मान्छे हो। अरूलाई पनि लागेको छैन भन्ने आशा गर्छु। लागेको छैन कसैलाई नि केही पनि भएको छैन। केपीले बनाउँदै हुनैपर्ने होइन? हजुर 5 वर्षको केपी ओली के यताउता भन्ने मलाई ऊ छैन। यो 5 वर्षको स्थिरताको सरकार चाहिँ तहस नहस हुनु भएन के। हामी त युवा धेरै तहसमा पारा खोज्दै हुन्छ। यो युवा हामी त सबै युवा, हामी त राष्ट्रको विकास होस् भन्ने चाहन्छौँ नि त। विकास भयो यत्रो विकास चाहिँ कहाँ भयो? अनि त्यस्तो हिसाबले त यो त कहिले पनि त राम्रो हुँदैन नि। सरकार चाहिँ विकास कहाँबाट भयो? विकास त भइरहेछ। राम्रो के पाउनु नदेख्ने हेर्नु, राम्रो कुरा कहिले नदेख्ने, सबै नराम्रो कुरा देख्ने भएर विकास नदेख्या हो, भइरहेको छ। केपी ओलीको सरकार हुँदाखेरि भ्रष्टाचार भएको होइन, बरु केपी ओलीको सरकार आइसकेपछि भ्रष्टाचार कम भएको। किन भन्दाखेरि उहाँले आफ्नै खेमामा बसेका नेतागणहरूलाई पनि कारबाही गर्नुभएको छ भ्रष्टाचारको कुरा थाहा भएको खण्डमा। त्यो भएको कारणले गर्दाखेरि केपी ओली आइसकेपछि भ्रष्टाचार कम भएको हो, भ्रष्टाचार बढेको होइन। किनकि भ्रष्टाचार गर्ने मान्छेलाई कारबाही गरेको छ र त्यो कुरा केपी ओलीले मिडियामा आउन दिनुभयो, मिडियालाई स्वतन्त्र तरिकाले काम गर्न दिनुभयो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई भ्रष्टाचार बढेको लाग्न सक्छ, तर यो भनेको भ्रष्टाचार घट्नु हो, यसलाई बढ्नु भनिँदैन। देखिएका चिनेका मान्छे भ्रष्टाचार भनेर नाम आएको मान्छे पुलिया हिँडिरहेको छ नि। कारबाही भइरहेको छ नि, अदालतमा मुद्दा दर्ता भएको छ, अदालती प्रक्रिया हुन्छ नि त, एउटा प्रक्रियामा जान्छ। छानबिन गर्दाखेरि उहाँहरूले भ्रष्टाचार नगरेको कुरा खुलिन्छ भनेदेखि त त्यसमा के गर्न सक्छौँ र, होइन? किन भन्दा जबसम्म हामीसँग प्रमाण हुँदैन, हियर्स एभिडेन्स भन्छ लको भाषामा भन्दाखेरि, सुनेको वा देखेको मान्छे भएन वा हामीसँग कुनै डकुमेन्ट प्रमाण भएन भनेदेखि त हामीले गरेर कसैलाई तपाईँले जबरजस्ती तपाईँ भ्रष्टाचारी हो त भन्न मिलेन नि त। भ्रष्टाचार थाहा भएको खण्डमा, उहाँहरूको विषयमा एभिडेन्सहरू भएको खण्डमा मात्र त्यसलाई भ्रष्टाचारी भन्न मिल्छ। यदि एभिडेन्स छैन भनेदेखि तपाईँले कसैलाई पनि भ्रष्टाचारी भन्न मिल्दैन। अब त्यो कल रेकर्ड त मिस्टेकली आएको पनि हुनसक्छ नि। अब यो विषयवस्तुमा छैन माझा हामी, होइन? त्यो विषयवस्तुभन्दा फरक विषयमा गइरहनु भएको छ। आज यहाँ तपाईँहरूले किन केपी ओलीको पक्षमा आन्दोलन गर्नुभयो भनेर सोध्नुभयो। होइन, भ्रष्टाचार मौलाएको छैन, भ्रष्टाचार हुन दिँदैनौँ, होइन? अहिलेको सरकारले भ्रष्टाचार हुन दिँदैन, भ्रष्टाचारीलाई कारबाही गर्छ, देशद्रोहीलाई देश निकाला गर्छ। गर्नुपर्ने सबै काम कारबाहीहरू सरकारले गरिरहेको छ र आउने आगामी दिनमा पनि काम कारबाही हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। मान्छेहरूले पोलिटिक्स इज अ डटी गेम भनेर लिन्छन्, त्यो गेमलाई चाहिँ हामीले पोलिटिक्स डटी होइन,
पोलिटिक्स गर्ने मान्छे डर्टी हुन सक्छन्, त्यसलाई हामीले सुधार्नु पर्यो, त्यसलाई त क्लिन बनाउनु पर्यो नि त। अनि बल्ल तपाईँहरू जस्तो यस्तो धेरै मिडिया कर्मीहरू तपाईँहरूले नै पोलिटिक्स इज द डर्टी गेम भनेर प्रचार गर्नुभयो भने त जनताले डर्टी नै भनेर लिन्छ नि। तपाईँहरूले क्लिन गेम भन्न थाल्नुहोस्, त्यसपछि क्लिन हुन थाल्छ। प्रयास भइरहेको छ, छलफल भइरहेको छ होइन, यसलाई क्लिन कसरी बनाउने भनेर। किनकि हिजोको दिनमा केपी ओलीले नै आफ्नै खेमामा बसेका मान्छेहरूलाई पनि यदि उहाँहरूले भ्रष्टाचारी प्रुफ भएको छ भनेदेखि उहाँहरूलाई कारबाही गर्नुभएको छ, भोलिको दिनमा पनि गर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले 5 वर्ष स्थायी सरकार माग गरेका हौँ, हामीले केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ भनेर माग गरेका हौँ। जनताले सबैले विश्वास नगरेसम्म कसरी मोनोपोली जस्तो गरेर अगाडि बढ्न सकियो? यसलाई मोनोपोली पोलिसी भन्दैन फर्स्ट अफ अल होइन, त्यो कुरा तपाईँले चाहिन्छ जसरी यही सरकार चाहिन्छ अर्को विरोध हुँदै। सुन्नु, 2 वर्ष लाइक अलरेडी चलाइसकेको छ, अहिले तेस्रो वर्षमा हामी गइरहेको छौँ होइन। तेस्रो वर्षमा गइरहँदाखेरि तपाईँले पहिला पनि अरू सरकारहरूलाई अप्नाएर हेर्नुभयो, के कस्तो कामहरू भयो पनि देख्नुभयो होइन। अहिले काम कारबाही हेर्दाखेरि अहिलेको सरकारले जति भ्रष्टाचार क्लिन गरेको छ, जति अहिले देशद्रोहीहरूलाई निकाला गरेको छ, त्यो कुनै पनि सरकारले गरेको छैन। यो म दाबीको साथ भन्न सक्छु, यो कुराको हरेक हामीसँग प्रमाण पनि छ, प्रमाणित गरेर भन्न सक्छु यो सरकारले जति काम गर्यो अरू कुनै पनि सरकारले गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि आज यो दुईटा पार्टी एकजुट हुनुपर्छ। भोलिको दिनमा पनि केपी ओली चाहिन्छ र कम्युनिस्टले नै देश बनाउन सक्छ भन्ने कुरामा पनि तपाईँ ढुक्क हुनुहोस्। महामारीको कोरोना पनि नेपालमा टेस्ट छैन, पिसिआर छैन, मान्छे यसरी कोरोनाले मरेका छन्। केपीको भनाइ उजुर्दा पनि कति लजास्पद छन् भन्छन् मान्छेले, कसरी राम्रो काम गरेछ भन्नुहुन्छ? यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि होइन, विश्वभरि तपाईँले रेकर्डहरू हेर्नुभएको छ, अरूको कन्ट्रीहरूको तुलनामा नेपालले धेरै पिसिआर टेस्ट गरेको छ। 15,000 पिसिआर टेस्ट भएको छ 5 लाखको दरले नेपालमा, जबकि इन्डियामा 5-6 हजार मात्र पिसिआर टेस्ट भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि अरू कन्ट्रीको तुलनामा नेपालले धेरै काम गरेको छ। यसलाई तपाईँले काम गरेको नै भन्नुपर्छ होइन। तपाईँ एउटा नेपाली नागरिक भइसकेपछि नेपाली जनताको मनमुटुमा कसरी बस्ने, नेपाली जनताको आवाज सुन्नुभएको छ। हिजोको दिनमा क्याम्पेन चलाइरहँदाखेरि क्याम्पेनर्सहरूलाई उहाँहरूले सान्त्वना दिनुभएको छ, हामी राम्रो तरिकाले काम गर्छौँ भनेर। त्योभन्दा राम्रो कामहरू के खोज्नुहुन्छ? केपीको भक्त नै हो म मात्र होइन, हरेक जनता केपी ओलीको भक्त छ। आज 2,000 जनता उत्रेका छन्, भोलिको दिनमा 3 करोड नेपाली केपी ओलीको पक्षमा उत्रिन्छन्। 2 लाख 3 लाख उत्रिनु पर्यो नि त, साँच्चै नै पक्ष कोरोना बढाउने कुरा गर्दै हुनुहुन्छ कि क्या हो तपाईँ? आज हामीले कसैलाई पनि कोरोनाको टाइममा तपाईँ आउनुहोस् भनेर दबाब दिएको होइन। मान्छे आफै म केपी ओलीको भक्त हो, आज म त्यहाँनिर गइनँ, आज मैले केपी ओली वा यो 5 वर्ष स्थायी सरकारको विषयमा बोलिनँ भनेदेखि यो सरकार ढल्छ। त्यो भएको कारणले गर्दाखेरि बचाउनको लागि राइट टु फ्रिडम अफ स्पिच प्रयोग गर्नको लागि पनि आज हरेक नेपाली जनता उत्रेका हौँ र यसलाई कसैले दबाब दिएको छैन। यहाँ तपाईँले हरेक मान्छेलाई गएर सोध्न सक्नुहुन्छ, उहाँहरू स्वतन्त्र तरिकाले आउनुभएको छ। यहाँ कुनै पनि पार्टीको कार्यक्रम पनि होइन, यहाँ स्वतन्त्र नागरिकहरू केपी ओलीको पक्षमा उत्रेका हौँ। छैन त्यहाँ कुनै पनि किसिमको मेन्टेनेन्स छैन, पछि गाह्रो पर्दैन। सेनिटाइजर बोकेर हिँडेको छु, यहाँ मास्क लगाइरहेको छु अहिले पनि होइन। हरेक बाहिर आन्दोलन गर्ने होइन, आन्दोलनकारीको लागि मास्क र सेनिटाइजर हामीले राखेका छौँ, व्यवस्थापन भएको छ। उहाँहरूले मास्क र सेनिटाइजर प्रयोग गरेरै आन्दोलन भइरहेको छ। सोसियल डिस्टेन्सिङ पनि राम्रोसँग छ, राम्रोसँग आन्दोलन भइरहेको छ। विषयमा ज्यान दिन तयार हुन्छ, जस अहिले नेपालको धन्दा पनि गालमा टास्नु भएको छ। हजुर, म मात्र होइन, हरेक नेपाली आफ्नो राष्ट्रियताको विषयमा ज्यान दिन तयार हुन्छ। अभियसली तयार हुनु नै पर्यो नि। म नेपाली हो भनेदेखि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनिरहँदाखेरि आज देश डुब्न लागेको छ भने राष्ट्रको लागि ज्यान दिन पनि तयार हुनुपर्छ। अबको आन्दोलन कसरी हुन्छ त तपाईँहरू जस्ता युवाहरूको? अब यसरी केपी ओलीका पक्षमा हुनु न, अबको आन्दोलन कसरी हुन्छ भन्दा पनि होइन, आज
अब उहाँहरूले बुझ्नुहुन्छ यो जस्ट चेतावनी दिनको लागि आन्दोलन थियो, उहाँहरूले पक्कै पनि बुझिसक्नुभयो, मिलेर अगाडि जानुपर्छ भन्ने सबैको धारणा हो। नेतागणहरूले पनि त्यही धारणा राख्नुहुन्छ र भोलिको दिनमा यही धारणा आउँछ भन्ने कुरामा हामी विश्वस्त भएका छौँ। यही नै आओस् भन्ने विश्वास छ। धन्यवाद। दिदी यसरी त्यत्रो दुःख गरेर पानी भित्रै यसरी यो जुलुसमा आउनु भएको छ, के विचार गरेर आउनु भएको? यो सरकार बचाउनलाई। किन बचाउनु पर्यो सरकारले? यो सबैलाई थाहा छ होइन, अहिलेको सरकारले के गरेको छ नेपालमा भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ होइन। त्यसैको लागि अब यो 5 वर्ष चाहिँ केपी ओली ओलीले नै सरकार चलाउनु पर्छ भन्ने हाम्रो माग हो। केही गर्नु भएन भनेर यत्रो विरोध भएको न हो होइन। तपाईँहरू पनि त मानिस हो नि होइन, तपाईँहरू पनि यो देशको जनता हो, तपाईँहरूलाई थाहा छ नि होइन सरकारले के गरेको छ भन्ने कुरा। किन गर्नु भएको छैन? काला पानीको नागरिकताको होइन नक्सा भूमि आएको छैन। नक्सा हुँदैछ, नक्सा बनाएर नक्सा पारित गर्नु पनि ठुलो कुरा होइन। काम भने एकैचोटि हुन्छ, काम भने कुरो 1 by 1 हुन्छ, काम गर्न दिनु पर्यो। यो दोस्तरमा मेरो मात्र होइन, त्यहाँको यत्रो सरकार हुँदै काम गर्न कसले दिएको छैन होइन। अहिले सरकार फेर्नुपर्छ। सरकारले प्रधानमन्त्रीको पदबाट केपी ओलीले राजीनामा दिनुपर्छ, अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने जुन माग आएको छ होइन। हाम्रो भनाइ चाहिँ अरू केही पनि छैन, केपी ओली नै हुनुपर्छ प्रधानमन्त्री होइन। केपी ओलीले जुन गर्न लागेको काम छ उहाँले नै यो काम टुङ्ग्याउनुपर्छ भन्ने हामी तमाम जनताको माग हो। केपीको पक्षकाको केही मान्छेको त्यो माग छ, तर धेरै जनताको त अहिले विरोध गर्न आएको छ दिदी। होइन, कहाँ लेखेको छ केपी ओली पक्षको भनेर यहाँ? हजुर होइन, अहिले यहाँ कलाकार बोल्दै हुनुहुन्छ, उहाँ केपी ओलीको पक्षको। यो सबै केपी ओली पक्ष, केपी ओली सबै जनताहरूको दायित्व हो। कार्यकर्ता भएर होइन, कार्यकर्ता कहाँ छु म? के छ मसँग देखाउनु त? खै कार्यकर्ता भए पनि म त यत्रो महामारी पार हजुर आफै भन्नु हुन्छ। कोभिड-19ले यसरी मान्छेहरू पीडित भएको बेलामा तमाम जनता जसले माग गर्नु भएको छ यति बेर सबैजना मिलेर यो समस्यालाई समाधान गर्नपट्टि लाग्नुपर्ने हो कि सरकार छोड भन्नुपर्ने हो? तपाईँ एकाध मान्छेलाई कोरोना लागेर चाहिँ महामारी भयो भने के गर्नुहुन्छ? होइन, यो हेर्नु यहाँ नआउनेलाई पनि कोरोना लागेको छ, यहाँ हामी आफै सक्षम छौँ। मान्छे आफै यस्तो व्यवस्था गर्दै हिँडेपछि कसरी समस्या समाधान? कोही असक्षम मान्छे फकाएर ललाएर ल्याएर आएको मान्छे छैन। सो स्फूर्त रूपले हामी सरकार बचाउनको लागि आफूले जे पनि गर्न तयार छौँ भनेर आएका हौँ। हामी यहाँ कसैले फकाएर ल्याएको, कसैले कमजोरी रोगी दुध खानेवाला स्टुडेन्ट कसै त्यस्तो कमजोर मान्छेहरू यहाँ तपाईँले देख्नुहुन्न। सबै साहसी मान्छेहरू देख्नुहुन्छ, सबै सरकारलाई बचाउनुपर्छ भन्ने खालका मान्छेहरू देख्नुहुन्छ है तपाईँले यहाँ।